ल फाइनली हामी चाहिँ डट टेम्पल आयो है। आज चाहिँ यहाँ गोकार्ट रेस हुन लागिरहेको छ। लास्टै गर्मी छ है। हेर्नु राम्रो त्यहाँ चाहिँ गोकार्ट रेस सुरु हुन लागिरहेको छ है। म चाहिँ यहीँ बसेर खिचिदिनु पर्यो। आज के हुँदैछ यसमै छ सबै कुरा। म पढिदिन्छु त एक्चुअली टाइम फर कम्प्लिसन अफ ल्याप्स 30 सेकेन्ड्स हैन। पेनल्टी पोइन्ट्स विल बी एडेड टु द टोटल टाइम। पेनल्टी चाहिँ अब के भयो भन्दाखेरि टायरले कोन अथवा यो टायरहरूलाई छोड्यो भने चाहिँ 1 सेकेन्ड पेनल्टी भयो हैन। अनि टायरहरू झऱ्यो भने चाहिँ 2 सेकेन्डको पेनल्टी भयो। अनि पोलहरू मिस भयो भने चाहिँ 3 सेकेन्ड, दुईटा पोलको 5 सेकेन्ड, अनि 3टा पोल मिस भयो भने चाहिँ डिस्क्वालिफाइड। अनि कार्ड स्टप भनेको ठाउँमा स्टप भएन भने 5 सेकेन्ड हैन। अनि फ्ल्याग अप नगरिकन हिँड्यो भने 2 सेकेन्ड। अनि अर्को साइडबाट हिँड्यो भने डिस्क्वालिफाइड। अनि सेफ्टी गियर र हेलमेटहरू राम्रोसँग लगाएन भने +2 रे हैन। तर यस्तो भन्दाखेरि सेफ्टी गियर्सहरू भनेको चाहिँ अलिकति ध्यान दिनुपर्ने हो। यो +2 पेनल्टी पोइन्ट्स भन्दाखेरि डिस्क्वालिफिकेसनै हुनुपर्ने हो यो। किनभने एउटा रेसर भइसकेपछि हैन एउटा सेफ्टी गियरहरू के लगाउनु पर्छ त्यो सबैलाई थाहा हुन्छ क्या हैन त। ऊ पनि लागिरहेछ टप टु बटम। The participants with the minimum points in second wins. The decision made by organizers are final ones हैन। पोलिटिक्स पनि चल्न सक्छ हैन। If any participant is willing to contest, मैले अहिलेसम्म गाडी नै कुदाएको छु नि दोस्त। Within 2 minutes by paying rupees। ए आमा 1500 रुपियाँ तिर्यो भने फेरि रिजल्ट पनि उयो एकचोटि हेर्न फेरि रिचेक गर्न एसएलसीहरुमा फेल भएछ रिचेक रिटोटल गर्न दिन मिल्दैन रहेछ। अनि 1 हप्ताभित्रमा चाहिँ कमिटीले फाइनल भर्डिक्ट दिन्छ रे। पानी पो पर्ला स्योर पर्छ पानी। कुदाउन यस्तो मजा आउँथ्यो यार यो वेदरमा यार। जित्नेले के रे कहाँ पुगिसक्छ। बेस्ट चाहिँ तपाईँ पनि हैन। बेस्ट अफ लक है। लाउँदा बाइक कुदाउन आएको यहाँ गोकार्ट कुदाइने भयो। रेस परेपछि कलेज छोड्छ हैन। सही हो दाइ सही। कति जान्छ टोटल दाइ? ओ ल्याम्मै गइदिएर हजुर टोटल कति जना? 21 जना ठ्याक्कै। म 21 नम्बर हो। 21 नम्बर रे। अहिले 6 नम्बर हुने हैन? हैन 21 नम्बरमा फर्म भरे के मैले। ए यो सोड्दिन्छ यार। ड्रपको टायर भन्छ अब। रक्सीको ज्यादा छ। ए अघि त्यो गोकार्ट टेस्ट गरे जस्तो है। बल्ल चाहिँ सुरु हुन लागिरहेछ। के हो यो? अब चाहिँ अलिकति भास चाहिँ कुदाउनु थाले। दियो है दियो। ल हिजो झन् पल्टेला जस्तो कुदाइरहेको थियो। आयो मुस्किलले काया सही हैन। सिध्यो पाला आयो नि त। सन्तोष दाइ यसो प्र्याक्टिस ल्याब यो 1 ल्याब त मिल्दैन। 1 ल्याब अनि गोकार्ट त कहाँ तल छ नि? हजुर हुन्छ हुन्छ। यताको लक कहाँ छ?
हजुर ठिक छ एकलट प्र्याक्टिस चाहिँ पाउनु पर्ने कहाँनिर के थाहा भयो अफ गर्नु न अफ गर्नु धन्यवाद सम्पूर्ण ड्राइभर साथीहरू जो 8औं स्थानमा सेलेक्ट हुनुभएको छ। अब यो फाइनल राउन्ड हो। 8औँबाट अब हेरौँ को आउनुहुन्छ प्रथम द्वितीय तृतीय। निकै रोमाञ्चकारी हुनेछ अबको खेल र यसमा सेकेन्ड होइन सेकेन्डको मिली सेकेन्डको पनि भ्यालु हुन्छ र यहाँलाई म फेरि रिमाइन्ड गराएँ 8जना साथीहरू कृपया ड्राइभरहरू 8जना ड्राइभरहरू कृपया अगाडि आइदिनुहोस्। तपाईँले हामी नेताले सबैभन्दा अगाडि निकाल्न सुरु गर्छौँ। आधी घन्टा भनेको करिब 20 मिनट भइसक्यो। अमन महाजन 111.18 सेकेन्ड। मनिष गुरुङ डिस्क्वालिफाइड हुनुभएको छ। दिपन बज्राचार्य 98.36 सेकेन्ड। रोनिस महाजन 80.53 सेकेन्ड। पीयूष गजुरेल 90.78 सेकेन्ड। शैलिश पाल रिसेन 78.29। अंकित भण्डारी 93.87 सेकेन्ड। कुशल भण्डारी डिस्क्वालिफाइड सरी। अनुप श्रेष्ठ 78.15 सेकेन्ड। सुनीता देसार 86.48 सेकेन्ड। अविरल गौतम डिस्क्वालिफाइड सरी। दिप्रेश साक्य 81.66। दिग्विजय अधिकारी सबभन्दा फास्ट 1.84। थ्याङ्क यू कङ्ग्रेचुलेसन। संजोग लामा तामाङ 81.49। कृपया अहिले फर्स्ट अनाउन्स भइसकेको अगाडि आइदिनु अनुरोध गरे पिटमा। सेकेन्ड अनुज श्रेष्ठ 78.15। कङ्ग्रेचुलेसन अगाडि आउनु अनुरोध गरे। थर्डमा फेलिक्स भान रिसन 78.29। कङ्ग्रेचुलेसन प्लिज कम इन दिस स्टेट। फोर्थमा रोनिस महाजन 80.53 सेकेन्ड। अगाडि आइदिनु अनुरोध गरे। फिफ्थमा विवेश श्रेष्ठ 81.42। उहाँलाई पनि अगाडि पहिले अनुरोध गरे। संजोग लामा तामाङ 6 पोजिसनमा 81.49। कृपया अब अगाडि आइदिनु अनुरोध गरे। 7th पोजिसनमा जय प्रकाश मास्के 81.64। मैले अगाडि अनुरोध गरे। फाइनली एट्समा दिप्रेश साक्य 81.66। उहाँलाई पनि मैले अगाडि आउने अनुरोध गरेँ।
फाइनल रेस सुरु भइसक्यो है फाइनल टाइम ट्रायल यो टप 8 है 21 जना सेलेक्ट भएको टप 8 जनाहरु फाइनल भइराको म चाहिँ अब उता डट ट्र्याकमा कुदाउनको लागि रेडी पेट्रोल सेट्रोल जिकेर लिएर आएर हातै खुस्किरहेको Twins Rider vlog is here. Hello. पेट्रोल ल्याएर बाइक कुदाउनलाई चाहिँ निकै राम्रो फिनिसिङ छ एउटा पनि फल नभइकन उड्बाको छ हाम्रो व्यवस्था हिरो The final दिवेश दिवेश DIBES दिवेश दिवेश हजुर के सर श्रेष्ठ दिवेश श्रेष्ठ अन्तिम प्रतियोगी कहाँ अड्क्यो फाइनल राउन्डको अन्तिम प्रतियोगी दिवेश श्रेष्ठ पिचमा आइसक्नु भएको छ तयारी अवस्थामा हुनुहुन्छ यस दिवेश सबै ओके Okay. All the best. Thank you. Peter bhai यहाँलाई Thank you so much. राम्रो छ त्यो ल धन्यवाद आयो होला ल मैले धन्यवाद यस थ्यांक यू मैले अब हाम्रो विनर पोइन्ट गर्दैछ फास्ट थ्याङ्क यू 111 एक 11 लेट्स सी अब के भन्नु छ दिजुजी फर्स्ट कि सेकेन्ड के कङ्ग्रेचुलेसन लास्ट फोटो भयो सस्पेन्स Oh, How do you feel? That was right. it was good, man. It was good. Yours is really good. Greatly, तिम्रो दुईटाको एकदम स्मुथ भएको थियो 70, 71, 73. सेकेन्ड ओ वान सेकेन्डले भएछ नि त 1 सेकेन्डले माडु हारेन भने सेकेन्ड भयो भन कस्तो रहेछ हारे भन्छ सेकेन्ड भयो भन न व्यवस्था के रकेट हिँड्नु आ क्या क्या हो कसलाई भयो होस् भाइ दाइ तपाईले जित्नु पर्यो ठीक हैन तपाईले जित्नु हैन सेकेन्ड हो ठीक छ नेभर माइन्ड अर्को जोडी फर्स्ट पुरस्कार वितरण अनि सर्टिफिकेट वितरण भइरहेछ अनुज श्रेष्ठ काठमाडौँ
Congratulations. त्यसै गरी तृतीय स्थान प्राप्त गर्नुहुने खेलाडी साथीलाई प्रमाणपत्र प्रदान गरिदिनु र अन्जन थाला सरलाई हार्दिक गर्नुहुने र साथीहरू को हुनुहुन्छ अब दुईजना बाँकी हुनुहुन्छ जुन रेस खेले नि जित्ने पनि एउटा मेन्सन गरिदिनु मैले अन्तिममा मैले भन्दै पर्दैन सबैलाई थाहा भइसकेकै होला अडियन्सलाई के ठिक सही भनेपछि भाइ विनरलाई त पोखरीतिर लानु पर्ने Yes, दिग्विजय अधिकारी जोरदार ताली बधाई छ यहाँलाई बधाई छ उत्तम स्थान गर्नुभएकोमा यहाँलाई बधाई छ